ऋतु परिवर्तन सँगै समय पनि परिवर्तन हुँदै जान्छ। समयको बदलाव सँगै मान्छेका चोलाहरू पनि बदलिँदै जान्छन्। तर यो क्रममा यदि कुनै एउटा मान्छेको मानसपटलभित्र अहंकार, घमण्ड र स्वार्थी सोच बदलिएन भने त्यसले सिङ्गो समाजको साथसाथै त्यस समाजको वरपरको स्वच्छ वातावरण नै धुम्ल्याइदिन्छ। यो ध्रुव सत्य हो। यस्तै यस्तै परिकल्पनाहरू समेटिएको छ घाम पनि निकै पर सरिसक्यो। भद्रपुरे मुखी अझै आएनन्। हने कटवाल, खबर त पक्का पक्की गरेको हो? सुँगुरको मासु खानु हजुर। अब मैले खबर नगराए भए उहाँहरू आउनुहुन्थ्यो त। उता हेर्नुहोस् त। नमस्कार। आउनमा अलिक ढिला पो भयो, बिन्तीमा माफ गरिबक्सेला। माफीको के कुरा, क्यारे आउनुभयो, राम्रो गर्नुभयो। यहाँहरूलाई दाङपुरे गाउँ पञ्चायतमा स्वागत छ। हामी त सोध्दै थियौँ क्यारे कतै नआउनु पो हुने हो कि। कसरी नआउनु, अब दुवै गाउँ पञ्चायत हितको लागि हामी नजुटी भएन नि। आखिर हामी मान्छे नै हौ, बाँदर त होइनौ नि। बाँदरले पो आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काउँदै हिँड्छ। होइन हो चिटा हो, आज पञ्चबाजे घरमा बसिरहेको बेलामा के भद्रपुरेहरू हामी दाङपुरेहरूलाई कुरिलो खोलाको पानी दिन राजी होला नि त? के नचाहिने कुरा बोल्छे यो मोरी, न त आकाश खसेर धरतीमा आउने, न त धरती नै उडेर आकाश छुने। यी दुई गाउँ पञ्चायतका कुरा कहिले नै मेल खाएको छन् र आज यस्तो होला त? मेरो अड्कलमा त आजको बेला सहमतिमै टुङ्गेला जस्तो छ। साँच्चै कुरा मिल्यो भने त रानी वनमा मजाले दाउरा काट्नु पर्छ है। त्यसो भए त साह्रै नै राम्रो हुन्थ्यो होला नि। दाउरा मात्रै किन, दाङपुरे ठिट्टाहरूसँग मजाले छोटी बसमलाई भन्न है मरी। हेर केटा हो, त्यसो भए त भद्रपुरे ठिटीहरूसँग छोटी बस्न पाइने भयो। खाला गैजाला नभए नै खाला भुको पेटा निर्जाले बुसु माया यो रानी बुनैमा, बुसु माया यो रानी बुनैमा। लौ त हजुर, बिदा पाऊ पनि। अब भोलिको दिन दुवै गाउँ पञ्चायतलाई बोलाएर दाङपुरको रानी बन र भद्रपुरको कुरेली खोलाको पानीलाई बाँडफाँड गरेर दुवै गाउँ पञ्चायतलाई आत्मनिर्भर बनाऊ कि कसो पञ्चज्यू? क्यारे कुरा त सोर्यान मुनासिब हो मुखियाज्यू, तर भोलि कति बेला पञ्चायत बस्ने त्यो पनि आजै निदो गर्न पाए क्यारे कुरो बेस हुन्थ्यो। सुँगुरको मासु खानु हजुर, यो पञ्च भेला त आटो खाएपछि गर्दा बेस होला हजुर। ल कटवाल, आज बेलुकै भद्रपुरे घरमुनिलाई भोलि आटो खाएपछि चौतारामा भेला हुनु भनेर हाक पार्नु। हस् मुखिया हजुर। क्यारे कटवाल, भोलि हाम्रा पञ्चायतका हरेक घरदुरीबाट एक एकजना घरमुलीहरूलाई आटो खाएपछि चौतारामा जम्मा हुनलाई क्यारे हाक पार्नु है त। हाक त म पारिहाल्छु नि हजुर, अब मैले हाक पारिनँ भने यो दाङपुर पञ्चायतमा पात पनि हालिन हजुर। अब त मुखिया बा, रानी वनमा हामी पनि घाँस दाउरा काट्न पाउने भयो है। हो नि सेते, भद्रपुर पञ्चायतवासीहरू यो कुरा सुनेपछि निकै हर्षित हुनेछन्। हाम्रो पञ्चायत मात्र किन जिमुवाल, यो कुरा सुनेपछि दाङपुरेहरू पनि निकै खुसी होला नि। को हौ तिमीहरू, किन हाम्रो बाटो छेकिरहेको? हामीलाई नचिनेको, हामीहरू हेमदूत हौ, हेमदूत हामीलाई यमराजले पठाएको। काम धेरै कुरा थोरै, मार्दैनहरूलाई। Oh!
नानीको त प्राणै गइसकेछ। अब यी बुढाबुढीहरूको त बिजोकै हुने भयो। यिनीहरू बच्चामै टुरो भए। हे नारायण, यो दैवको लीला पनि अचम्म हुँदो रहेछ। यिनीहरूलाई म टुराउने दिने छैन पुरेत बाजे। यिनी मेरो सन्तान भएर बाँच्ने छन्। म गोद लिन्छु यिनीहरूलाई। गाउँलेहरू, मेरा स्वामीका हत्यामा मारिएका अन्य परिवारहरूलाई म जिउँदो रहेसम्म हरेक वर्षको खर्च पानी र भरण पोषण म उपलब्ध गराउनेछु। भद्रपुरे वासीहरूलाई यो स्मरण रहोस् कि सदैव ती दाङपुरे दुष्टहरूसँग हामी हत्याको बदला लिएर जिउनेछौँ। आजबाट यस भद्रपुर पञ्चायतको प्रमुख पदमा यिनै मुखिया नानीले नै सम्हाल्नेछिन्। के कसो गाउँले हो? मुखियानी नारी जिन्दाबाद! मुखियानी नारी जिन्दाबाद! मुखियानी नारी जिन्दाबाद! मुखियानी नारी जिन्दाबाद! मुखियानी जिन्दाबाद! मुखियानी जिन्दाबाद! मुखियानी जिन्दाबाद! मुखियानी जी भद्रपुरेले फेरि चोरी कटन गर्छन् बा। यो कुरा पञ्चवालाई नभन्यौँ भने वनपालीको जागिर सहित मुखको मार पनि खोसिने भयो बा। भनौँ भने फेरि दुई गाउँ बिचको झगडा। जसो जसो बाहुन बाजे उसो उसो सुहा। जे पर्छ पर्छ, बुढो खसी मर्छ। यो कुरा त बिन्ती गर्नै पर्छ। वनको काँडा तिखार्नु पर्दैन, दाङपुरेलाई सपार्न सकिँदैन। आज फेरि पर्ने भयो घमासन गाँठे। ओहो, के छ वनपाले, कताबाट आयो? सबै ठिकै त छ? के ठिक छ भन्ने पञ्चेमा, सबैले उठेर बन गएको थिएँ। सारा रुख ढल्यापो देख्छु। यी मेरा फुट्ने आँखाले हजुरलाई बिन्ती चढाउन नपाउँदै बन्दुको ताकमा पो परे। के ठिक छ भन्ने, के बेठिक छ भन्ने पञ्चेमा? क्या रे, फेरि कसले ढाल्यो रुख? यसरी हाम्रो रानी वनमा पटक पटक घुसेर यो रुख चोर्ने आँट कसले गर्छ? हँ वनपाले, ला पञ्चेमा पनि जानी जानी बुझपचाएर बोल्नुहुन्छ। हाम्रो दुश्मन भने त भद्रपुरी त हो नि गाँठे। चालिनुस्, ढोक गरे पञ्चेनी बजे। नमस्ते नमस्ते, ल चा खाऊ। हेर न गोर्खे कान्छा कि आमा, आज राति फेरि हाम्रो रानी वनमा कसले काठ चोरेछ? कसले कसो गर्ने होला, कसले गर्छ होला? यो टाउको खाइसकेको टाउको। अब आँखाले किटान नगर्दै कसलाई दोष लाउने है बुढा? जे हुनु भइगयो, काया मेरो गइगयो। जसले अङ्गार खान्छ उसैले त कालो हक्छ। क्या रे, सोरे आना ठिक भन्यो बुढी। कि कसो बनपाले? बिना स्वादित त्यसै त्यसै भनौ। के रे, आज राति पनि ती दाङपुरे दुष्टहरूले सारा पानी बाँध भत्काएर पानी आफूतिर लगेछन्? होइन, के सम्झिन्छन् यी दाङपुरे दुष्टहरूले हामीलाई? हँ त्यही त, दाङपुरे प्राणीहरूले आफूलाई के सम्झिन्छन् है गाँठे? आदेश होस् मुखियानीज्यू, म पञ्चायत भेला बोलाइहाल्छु नि। नारायण नारायण नारायण, नमस्कार है मुखियानी नारी, नमस्कार। एहे पुरेत बाजे, नमस्ते। ढोक गरे पुरेत बाजे। प्रणाम प्रणाम, चिरञ्जीवी। अनि मुखियानी हजुर, बाली नालीमा त पानी व्यवस्थित नै होला? के व्यवस्थित हुनु नि पुरेत बाजे, आज पनि ती दाङपुरे दुष्टहरूले हाम्रो कुरेले खोलाको बाँध भत्काएर सारा पानी आफूतिर लगेछन्। अब यस पटक पनि उनीहरूलाई राम्रोसँग सबक नचखाउने हो भने उनीहरूले हामीलाई बारम्बार दुःख दिइरहनेछन्। त्यसैले
भद्रपुरे बासीहरूलाई भेला पारेर दाङपुरेहरूलाई कस्तो सबक सिकाउने हो त्यसको तय हामीले आजै गर्नुपर्छ। हरे नारायण मुखिया निदानी, हामीले तथ्य कुरालाई नपहिलाइकन बारम्बार बात भत्किएको विषयलाई लिएर दाङपुरेहरूसँग झगडामा होमिनु त्यति उपयुक्त नहोला मुखिया निदानी। उसो भए हाम्रो पानीको बात भत्काएर कसले मुनाफा हुन सक्छ र पुरेत बाजी? हरे नारायण मुखिया निदानी, यसै किटान गर्न गाह्रो छ कि पुरेत विद्याबाट सत्य तथ्य पत्ता लगाउन अक्षता पो हेर्ने हो कि? म पनि त्यही सोध्दैछु। यसपालि कोटको ठुलो झाँक्रीलाई बोलाएर राम्रोसँग धनुविद्या लगाएर जे देखिन्छ त्यही गर्नुपर्छ। सुँगुरको मासु खानु पञ्चबाजे, हजुरको कुरा सोरे आना ठिक छ। हेर्नुहोस् उसो भए म आजै कोटा गएर त्यो ठुले झाँक्रीलाई बोलाएर लिएर आउँछु। त्यसै गरौँ। अनि सुन बनपाले, सबै दाङपुरेहरूलाई रानीवनको काठ चिरान भएको ठाउँमा लिएर आउनु, क्यारे म पनि त्यहीँ आउँछु। हस् गाँठे हजुर, त्यसै त्यसै गरौँ। हस् त हजुर, नमस्ते। नमस्ते। हस् त पञ्चबाजे। सधैँ हाम्रो जङ्गल कटान गर्ने भद्रपुरी नै रहेछ। हो त रहेछ, एक ठकर खाएपछि सात बुद्धि आउँछ भन्थे, तर यी भद्रपुरीहरूको कहिले बुद्धि आएन। वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा हाले पनि बाङ्गोको बाङ्गै एक पटकको चोला जे हुनु होला। अब कि दाङपुरे रहँदैन कि भद्रपुरे रहँदैन। फलामको बैरी फलाम, झुका भाइ पस्ने, दास भाइ डस्ने, आज कि त तिमीहरू छैनौ कि हामी छैनौ। चोरको हातमा बन्दुक नासो हे दाङपुरे हो, तिमीहरूले हाम्रो बात नभत्काइकन तिमीहरूले खाएको आटो पनि पच्दैन कि क्या हो? ए चुप लाग, बिना स्वादै भद्रपुरे भतुवा, चपी सम्हालेर बोल। तिमीहरूको बात हामीले कहिले भत्कायौ? हँ, जुन चोर उसको ठुलो स्वर। हे हामीलाई चोर भन्छस्? राति राति अर्काको जङ्गलमा गएर काठ काट्नेहरू चोर नभएर चमेरा हुन्छ? चमेरा के चमेरा, त्यो तुरुङ्ग झुन्निने। आफ्नो गल्ती लुकाउन हामीलाई झुटो आरोप लगाउने यो तिमीहरूको पुरानो चलन हो र सुन, रक्सीले मातेको मातिहाराले अरूलाई पनि मातेकै देख्छ भन्ने भनाई तिमीहरू जस्तालाई हो। ए मुखियानी, मातिएका त तिमीहरू छौ, राति राति लुकी लुकी अर्काको काठ चिरान गर्ने तिमीहरू जस्तो मतिहाराले मात्र गर्दछन् कि कसो गाउँलेहरू? चोरको हजारौं त के साक्षी छ कि भद्रपुरीहरूले नै तिमीहरूको जङ्गल कटान गरेका हो भन्ने? साक्षी छ, र यो पञ्च साक्षी बिना कहिले पनि बोल्दैन। चोरले चोरै देख्छ, झाँक्रीले दोषी देख्छ। हे ठुले झाँक्री, भन्दे यो भद्रपुरीहरूलाई तिम्रो धनुविद्याबाट के देख्यौ साँचो साँचो बताइदेऊ। विश्वास गर नगर, रानी पन धुल्याइकन रानी पन धुल्याउनेमा भद्रपुरे नै देखिन्छ। जुन औलामा विष लाग्छ त्यही औला झर्छ। पुरेत बाजे तपाईँ पनि सुनाइदिनुहोस् यी दाङपुरेहरूको असली रूप कस्तो छ भनेर। हरे नारायण, साँचो बोले पुण्य, ढाँटेमा महापाप। मैले जानेको सिकेको पुरेत विद्याबाट हाम्रो पानीको बात भत्केको विषयलाई लिएर अक्षता हेर्दाखेरि हाम्रै छिमेकी गाउँ देखियो। हाम्रो छिमेकी गाउँ भनेको दाङपुरे गाउँ। हरे नारायण, मेरो पुरेत विद्याबाट देखिएको साँचो कुरा यही नै हो। हे जो चण्डाल उही कङ्गाल, जो बोक्सी उही सुनेली। आकाशको गड्याङ गुरुङ चट्याङसँग डराउँदैन, टोर्का भित्र लुकी बस्ने लासे चरी होइन, झर्किएर रिसाउने पानी छैन, तर जब रिस उठ्यो गोर्खे कान्छको थम थमाउने कुनै दैव छैन। बस्नदार फुल एउटैले वन बसाउँछ, सपुत छोरो जसले कुल जनाउँछ। ठिक समयमा इस्कन्छ। वाह,
यतिखेर कुरा बाजाबाज गर्ने बेला होइन, अगाडि बढो। ए देखो, जुझ भन्दा बुझ भलो भन्छन् होइन? तपाईँहरू किन यसरी बारम्बार लडिरहनुहुन्छ? भन्छन् साँढेको जुदाई बाछाको मिचाई, तर एउटा कुरा याद राख्नु होला, यसरी बारम्बार लडिरहनु मूर्खता हो। मूर्खता मूर्खता होस् या मूर्खै, तर आज हामीलाई रोक्न पाइँदैन प्रधान काजी। आज म देखाइदिनेछु यी भद्रपुरेहरूलाई कि हामी दाङपुरे को हौ भने। दाङपुरे बाजी होस गरेर बोल, नत्र अमिलो निचारे चाहिँ तँलाई निचारेर यो खोलाको पानीमा तेरो रगतको खोला बगाइदिउँला। कसले कसको रगत बगाउँछ त्यो त अहिले नै म देखाइदिनेछु। पर्खा एकैछिन। ए दैव, यदि तिमीहरूले मेरो मर्यादालाई कुल्चिने काम गर्यो भने म जिल्ला पञ्चायत जानेछु। न्याय नपाए गोर्खा जानु भन्छन्, बाँकी कुरा तिमीहरूलाई नै थाहा होला जिल्ला पञ्चायतमा के हुन्छ भनेर। ए छिटा, त्यो भद्रपुरेको माझमा एउटा जोसिलो ठिटो होस् छ तँलाई, को पो थियो त्यो? ए त्यो अगुवा ठिटो हजुर, हो त नि हजुर, त्यो त भद्रपुरे मुखियानीको धर्म छ र कृष्ण हो नाम उसको। ए मुखियानीका धर्म छोरा, हे दै राम्रो लाग्यो, मन पर्यो मलाई। हाम्री मैया राधा नानीका लागि हजुर। चुप लाग गदा। मेरी छोरी राधाको लागि त लेखपढ गर्न सक्ने सुभान र सुशील भर चाहिएको छ। ओ दाङपुर पञ्चायतका साहेब हो, दाङपुर पञ्चायतका पञ्च बाजेका जेठा छोरा गोपाल बाबुले पाँच पाँच कक्षामा पहिलो भएर दाङपुर पञ्चायतकै शिर ठाडो हुने काम गर्नु भएको छ। त्यसैले हर्ष बढाइका लागि भोलि सबैजना दाङपुरका सबै साहेबहरू पञ्च बाजेको घरमा आउनुहोस् है साहेब हो। किन खबर गरेको थियो मलाई? ल सबैको जमात पनि यही छ बा, के भयो? ओहो कटवाल बाजे, के भयो, कसरी भयो यो? के भनौ गोर्खे बाबु, छोरी फुलमाया नसुनी भइथे, तिन दिन बाँध्यो गोठमा सुत्यो कि राति बाघ आएर खाएछ गोर्खे बाबु, हेर यो मेरो छोरीको दशा। गोठमा ढोका थिएन र कटल बाजे? ढोका त थियो नि बाबु, अड्कल काट्दा यो पाइखाना आयो होली, त्यही बेलामा बाघले खाए। हे दैव, हामीलाई पनि दशा लागेको,
छोरीलाई पनि काल आएको। कटुवाल, म तिमीलाई नरौ भनेर पनि भन्न सक्दिन। हेर, जे हुने भइसक्यो, प्रभुको लीलालाई कसले टारेर टार्न सकेको छ र? के गर्ने, यो पुरानो रीतिरिवाज परम्परालाई नकारौँ भने भैत्रीले सराप्ला। अब यो दुर्दशाबाट हामी दाङपुरीहरू सबैजना सचेत हुनुपर्छ। आमा, ए आमा, कहाँ हुनुहुन्छ हजुर? होइन, किन डाकको सुकुनी गरी कराएकी हँ? म यही त छु नि, किन, के भयो र? झट्टै आउनु न भन्या। किन आऊ त्यहाँ, म तँ यहाँ आएर भन्, अरूले सुन्लान्। लक्ष्मीमा पाखा सरी छ क्या? हँ, लक्ष्मीमा पाखा सरी रे? त्यसो भए माथिबाट छिटो तल बैठक कोठामा झार, म आइहालेँ। छिटो त जा नानी, माथि तालमा गएर सुनपानी छिटेर चोखाएर आइज। हुन्छ आमा। छोरी छोरी, यता हेर त, थत्मोरी पाखा सर्यो भनेर पनि रुनुहुन्छ त? हामी आइमाई जातिको लागि त यो गौरवमय छन् पो त। के त मात्रै पाखा सरीको होस् र? हामी आइमाई जातिहरू जब यो बैँसको खुर्किलोमा पाइला टेक्छौँ, तब हामी नारी जातिमा यो नछुने सङ्केत स्वतः देखा पर्छ। पोहोर सातेरी गुणकेश्वरी दिदी पनि पहिलोपटक पाखा सरीकी हो त, उतर हो कि होइन? अब त पनि रुनु हुँदैन, नरो नरो। अब के हुन्छ आमा, कसो गरौँ म? अब सुन, आजको सात दिनसम्म त पुरेत बाजेका घर गएर लुक्नुपर्छ। आजको सात दिनसम्म त आफ्नो दाजु र अन्य लोग्ने मान्छेको सामु देखिनु हुँदैन नि। हामी आइमाई जातिहरू यो सात दिनसम्म जति कष्ट काट्न सक्यो उति पुण्य मिल्छ अरे। अनि सात दिनको दिन बिहानै गएर खोलामा गएर नुहाएर चोखिनुपर्छ। के सात दिनको दिन म मात्रै एक्लै खोलामा चोखिन जानु? एक्लै होइन, तसँग तेरी दिदी गुन्के अनि अन्य अरू सखीहरूलाई पनि पठाइदिउला नि। हुँदैन, let's come on।
खास गरी हामी सिकार खेल्न जाँदै थियौँ। सोल्टिनीहरूको नाचो हेर्दा हेर्दै म त मोहित भएछु। साह्रै राम्रो भाकामा नाच्नु हुँदो रहेछ सोल्टिनीहरू त। केटी मान्छेहरू नुहाएको ठाउँमा हेर्न लाज लाग्दैन? नुहाएको होइन सोल्टिनी, नाचेको पो हेरेको त। चिन्नु नजानु ढुङ्गाले हान्नु, कसलाई सोल्टिनी भनेको? हजुरलाई नै भन्दैछु सोल्टिनी। अब चिनाजानी नभए के भयो त, जन्मदै कसले कसलाई चिनेको हुन्छ र? बरु आजै गरौँ न चिनेदानी। र म गोर्खे कान्छ, अनि सोल्टिनीको नाम चाहिँ के पर्यो नि? थाहा भयो, पुग्यो। के आखे नि हो तिम्रो नाम? ज्यू ज्यू, मेरी बहिनीलाई धेरै जिस्काउने होइन। ए तिमी यहाँबाट गइहाल त, जान्छौ कि? होइन होइन, जान्छु जान्छु। अब दिदी सासूले भनेको त मान्नै पर्यो। जान्छु ल सोल्टिनी, फेरि कुनै दिन भेटौँला। सोल्टिनी भनेकोमा नरिसाउनु है, बिन्ती छ। गैली खेतमा ताल पर्यो, आँखेनी सोल्टिनी। को रहेछ यो, कताको रहेछ? मातिएको सोल्टी के रे? अग्निसँग मातिएको मान्छे, अरे चाहिँ मातिएको सोल्टी। होइन बिना स्वादे, यी आउने नेता बस्ने झगे घर ती होइन र पञ्चेबा? खै क्या रे टाढाको मान्छे, यो मेरो आँखाले त ठम्म्याउनै सकेन है। सुँगुरको मासु खाने झगे घर ती त हो नि पञ्चेबा, यो झगे घर ती हो। ढोक गरे पञ्चेबा। भाग्यमानी भाइस, तिमीहरू त क्या रे बेसी फाट गएको थियौ होइन र? हो पञ्चेबाजे, बेसी गएको औलोले टिक्नै दिएन। सानो छोरीलाई औलोले खाएको, जेठो छोरोको हालत यही छ पञ्चेबा लाग्छु है। ल ल क्यारे राम्रोसँग ओखती गर्नु है। क्यारे तिमी पनि औले पीडित हो कि? हजुर, औले भन्दा ठुलो औले पीडित हो म। हन कटवाल, यो औलो भन्दा पनि ठुलो रोग के आयो? सुँगुरको मासु खानु पञ्चेबा, मलाई त पत्तै भएन। हेर्नुहोस् बरु यो वनपालेलाई थाहा छ कि? खै बिन स्वादै, बिहान भएपछि पर्नी खानु पर्छ, बेला भएपछि आटो खानु पर्छ, बेलुका भएपछि ढिँडो खानु पर्छ, राति भएपछि ओछ्यानमा सुत्नु पर्छ, त्यति मात्र थाहा छ। ए क्यारे तँलाई त्यति मात्र थाहा छ? रानी मनलाई चाहिँ क्यारे कसले हेर्छ नि, त्यो चाहिँ थाहा पाउनु पर्दैन? काट लिएर आएका छौँ, लेखाजोखा गरी अन्न साटी दिनुहुन्थ्यो कि? ए दैव, भइहाल्छ नि, शरणमा आएकालाई मरण त गर्नु भएन नि कि कसो कर्णमान? हुँदैन बुवा हजुर। बरु तिमीहरूले गाउँमा गएर सबैलाई खबर गरिदिनु, अन्न सकिँदैछ। हस् गाजी साहब, हस्
अवश्य भनेछु। ए केटा, इनीहरूको काठ दाउरा लगेर गोदाममा थन्काइदे। दाउराको पाँच माना, काठको एक फाथी चामल दिएर पठाइदेऊ यिनीहरूलाई। हवस् काजी साहब, आउनुहोस् तपाईँहरू। जय होस्, तिमीहरूको पनि जय होस्। हामीसँग के नै छ र हजुर, त्यही कोदो लिएर आएका छौँ। अगेनामा बाल्ने एक टुक्रा दाउरा पनि छैन, त्यही भएर हजुरको छहारीमा कोदोसँग दाउरा साट्न आएका छौँ काजी साहब। बडो राम्रो काम गर्यो। एकटा यिनीहरूको कोदो लगेर एक एक बारी दाउरा दिएर पठाइदिए। क्या भयो हजुर, आज दाङपुरे र भद्रपुरेहरू सरसल्लाह गरेर आए जस्तो छ नि। कतै लडामती गर्ने, भकुरा भकुर गर्ने सुरमा त छैनन्? लडे त खुब हेर्नुहुन्थ्यो नि कर्ण बाबु। एकटा, तँलाई हिजो भद्रपुरका पुरेत बाजेलाई खबर पठाउन भनेको थिएँ। के खबर पठाइस् त तैँले, कि भुलिस्? के का लागि पुरेत बोलाउँदै हुनुहुन्छ बाबा? कतै हाम्रो घरमा पुण्य कार्य त हुनला छैन? छोरी राधा, तिम्रो त आज बेलैमा छुट्टी भएछ नि। तिमी आयौ, राम्रै भयो। तिम्रो बिहेको लागि मैले पुरेत बाजे बोलाएको छु। त्यो भद्रपुरे मुखियानीको छोरोसँग तिम्रो जोडी साह्रै सुहाउने देखेँ मैले। बाबाको कुरामा तिमी राजी छौ नि? राधा नानी त बिहेको कुरा सुनेर साह्रै लजाउनु भयो नि काजी साहब। हे दैव, उमेर नै लजाउने होइन यो अर्खे लठेग्रो कता मरेछ कुपुत्र, त्यसको बिहेको साह्रै चिन्ता लागिरहन्छ। आमा, म पानी चार्न खेत जाँदैछु, मेरो लागि के काम थियो कि? होइन, तँ किन जान्छस् हँ? अधियाराहरूले सिँचाइ गरिहालन् त। सधैँ अधियाराहरूकै मात्र भर परेर कहाँ हुन्छ र आमा? आफ्नो जमिनको हेर्छ, आफै पनि गर्नु पर्यो नि। ल ल जा, तँसँग कुरा गरेर कसले जित्न सक्छ र? तर बाबु चाँडै आइज है। होइन, कता जान लागेको? हरे नारायण नारायण। एकैछिन कृष्ण बाबु, म त तपाईँहरूको लागि एउटा खुसीको खबर लिएर आएको छु नि। नमस्ते पुरेत बाजी। आयुष्मान भव मुखियानी नानी। ढोक गरे पुरेत बा। चिरञ्जीवी भए। धेरै दिनपछि आउनुभयो पुरेत बाजे, ल बस्नुस्। नारायण नारायण। लो त नारायण। के खुसीको कुरा लिएर आउनुभयो कुन्नी? के खुसीको कुरा हो पुरेत बाजे, छिटो भन्नुस् है, मलाई अलिक हतार छ। यस्तो खुसीको कुरो पनि हतारमा भनेर हुन्छ? पहिला बस्नुहोस् अनि भन्छु के कसो। ल बसे, अब त भन्नुहोस् के कुरा हो। खास कुरो के हो भने, हिजो मलाई बिरपुर पञ्चायतका प्रधान काजीको घरबाट बोलावट भएको थियो। कुरो के रहेछ भने, बाबुको लागि प्रधान काजीको एकमात्र छोरी कन्या राधाको विवाहको प्रस्ताव राखे। दुवैको ग्रह राशि पनि मिल्ने, कन्या फेरि 32 लक्षणकी छिन्। यदि हजुरले यो कुराको प्रस्ताव स्वीकार्नुभयो भने कन्या हेर्न आउनु भनेर निम्तो पनि गरेका छन्। बाँकी कुरो हजुरको पोल्टोमा छ, खास कुरो चाहिँ यही हो हजुर। ओहो, यो त साह्रै राम्रो कुरा हो नि। हामीले नै अगावै राख्नुपर्ने प्रस्ताव उहाँहरूबाट आएकोमा यो त धेरै खुसीको कुरा हो। तर बाबु, तेरो के विचार छ कुन्नी? म के भन्नु र आमा, हजुरको लागि जे राम्रो मलाई त्यही स्वीकारेछ। उसो भए यसपालि भाउजू पाइने भयो। नकरा नकरा। बौलाउन होइन आमा, खुसीको कुराले झट्टारो हान्यो। आहा, अब त हामीलाई भोलिदेखि खाने पकाउनु नपर्ने भयो। बच्चा जन्मिने कहिले कहिले तिमीहरूलाई कन्दनी बाट्नको हतार। हरे नारायण। सबै मङ्गलै मङ्गल हुँदै जान्छ। अब यो शुभ कार्यमा हामी किन ढिला सुस्ती गर्ने मुखियानी नानी? भोलि नै कन्या हेर्न जाउँ कि कसो? त्यसै गर्नु पर्ला होइन बाबु, बरु केटी हेर्ने र दही खुवाउने कार्य चाहिँ एकै दिन गर्नु पर्ला। टाढाको बाटो
कति जाने आउने गरिरहनु। अति उत्तम। हस् त हजुर, अहिलेलाई बिदा पाऊँ। हस्। धत्तेरीका आमा, भोलि दाईसँग भाउजू हेर्न म पनि जान्छु नि। म पनि जान्छु नि। भोलि दाईले दही खुवाउँदा भाउजूले खानु भएन भने मैले खुवाउँछु नि न। धत् मोरीहरू, दही खुवाउन पनि केटी मान्छे जान्छन् त। छोरा कर्णा, पाहुनाहरू तिर्खाउनु भयो होला, यसो दुध दही मही ल्याउन भन न। अँ साँच्चै, हाम्री छोरी के गर्दैछिन् खै? ए मोरी राधा, छिटो गर न, तेरो दुला वहाँ प्यासले छटपटाइरहेछ के? चुप्लाक मोरी हो, आफूलाई यहाँ कस्तो डर लागिरहेछ, तिमीहरूलाई चाहिँ खिल्ली उडाउन पाए भयो, म त जान्न के। ल ल छिटो गर, बिचरा पानीको प्यासले होइन तेरो यो धपक्क बलेको अनुहार हेर्न छटपटाइरह होला, धेरै पर्खाउनु हुन्न नि। हरे नारायण, बाबु कृष्ण, युन राधा नानी। काजी साहबकी एकमात्र पुत्री राधा नानी, अब हजुरको यसमा के छ विचार? मैले मात्र मन पारेर भएन नि पुरेत बाजे। छोरी राधा, अब तिम्रो पनि विचार भनिदेऊ न त। बिचारी, अहिलेका ठेटीहरूले मुख खोल्न कहाँ सक्छन् र? अझ हाम्रा पालामा त एकअर्कासँग देखाभेट नभएरै बुवा आमाको राजी खुसीमा बिहा गरेका थियौँ। कहाँ नहोस् या बहिरो, कुरूप होस् या ढङ्ग नभएको, जस्तो सुकै होस्। हो त मुखियानी हजुर, उहिले बाजेको पालामा त्यस्तै चलन थियो। मेरो अड्कलमा चाहिँ दुवैले एकअर्कालाई रुचाए जस्तो छ। किन त्यहाँ भुइँमा बसे कि? यहाँ हो न खाटमा बस। पहिलो दिनको पाहुना भुइँमा त बस्नु भएन नि। किन केही नबोली कि होली, कतै लाठी त होइन, ला दही खुवाउँदा पनि केही कुरा भएन। किन केही नबोले कि, केही त बोल न। मेरै दुई कान तिम्रो सुरिलो आवाज सुन्नको निमित्त व्याकुल छन् भने लखा सुने पो बोल्थ्यो। बिचारी पक्कै लाठी पो रहेछ। हरे भगवान्, यो लाठीसँग कसरी जीवन बिताउने होला? पुरेत बाजेले फसाउनु फसायो, अब त इसारा नै गर्नु पर्ला जस्तो छ। छोरा छोरी पनि लाटा लाटी नै हुने होला। के गरेको लाठी हो यो? के हो लाठी? चाहिँदैन मलाई दुसु, तँ आफै खा। पर्नु थियो भाग्यमा परिगयो, अब जे पर्छ त्यही टर्छ। बुहारी, ए बुहारी,
बुहारीको मिठो बोली छ क्या रे, बोलाउनुहोस् बोलाउनुहोस्। बरु यो मुडो बन्चरको चोट नसहेर आइया भनेर बोलिहाल्ला बुहारी त आमा। पुरेत बाजेलाई त म जाने छु। हजुर आमा, यो बुहारीको लागि। हस् बोल्छस् त मुडो, मेरो बुढी भो बोल्दो रहेछ त। पुरेत बाजे भनेको त पुरेत बाजे नै हुन् नि। ए तँलाई के भयो, किन एक्लै बसे कि? पास भइस् त धत्तेरी। के को पास हुनु? अस्ति खोलामा त्यो मोरो सोल्टीसँग बाजाबाज भएदेखि फिटिक्कै पढ्न मन लाग्दैन भन्ने सपनीमा पनि सोल्टिनी सोल्टिनी भनेर जिस्काएर हैरान पार्छ। पढ्न लाग्यो किताबको पानाभरि झलझली उही देखिन्छ। एच आन्टी, कतै उसले मलाई मोहनी त लगाएन? हे लक्ष्मीमा, एकै नजरमा कसैले पनि मोहनी लाउन सक्दैन। उसो भए मलाई यस्तो किन हुन्छ च्यान्टी? यो मोहनी नभए के हो त? मोहनी त मोहनी हो, तर तर के भन्न भुन्टी? पिराती के पिराती, त्यस सोल्टीसँग बसेको माया के माया बस्यो रे धत्तेरी। त्यसो भए के गरम भन्न भुन्टी? त्यति पनि थाहा छैन मोरे, ज्यानी कुटी ज्यानै पार्ने नि। के भन्छ बा यो त? ठिकै त भन्दैछु नि। भनिस् ठिक, आफूलाई फेल भएर कत्रो पिर परिरहेछ। अनि फेल भइस कसरी? त्यही माथिको सोल्टीको मायाको मोहनीले होइन धत्तेरी? खुब जानिस् तैँले। भयो बाबु भयो, छाडिदे, आइज यता आराम गर। कति काम गर्छस् हँ? त्यही त नि आमा, हजुरको छोरालाई एकछिन काम नगरी खाएकै पच्दैन। तिमीले पकाएको खाना काम नगरी पचाउनै सकिँदैन। उसो भए आफै पकाउनुहोस् न त पच्ने खाना। भो बुहारी नकराउ योसँग, योसँग काममा कसले पो जित्न सक्छ र? आमा थाहा छ हाम्रै दिदी पास हुनुभयो नि। ए अनि त अनि त चाहिँ के भइस् नि? म दात्तेरी हेर्नुहोस् न आमा, त्यो एउटा गाई खाने विषयले गर्दा फेल भए भने हेर हेर यसको चाला, आफू फेल भएकोमा केही पिर छैन, लाज नहो कि। दिदी पास भएकीमा त्यत्रो हर्छ, के गरौँ नि बर यसलाई? धेत्तेरी आमा, म मात्र फेल कहाँ भएको र? आमै हजुर पनि हाम्रो कक्षामा पास हुने भन्दा फेल हुनेको सङ्ख्या बढी छ के। हेर हेर यसको छाट, तेरी दिदी चाहिँ पढ्न ठुलो विद्यालय जान्छे, तँ चाहिँ गोठालो जा गाई बाख्रा लिएर। नरिसाउनु न आमा, बहिनी अर्को साल पास भइहाल्छ नि। त्यही त आमा, अर्को वर्ष पास भइहाल्छु नि आमा। हुन्छिस् अर्को वर्ष, अर्को वर्ष त के अर्को जुनीमा पनि पास हुन्छिस्, बुझिस्? राम्ररी बुझै लाछिमा आमाले भनेको कुरा, फेरि पनि फेल होलिस् नि। हजुरले गएर परीक्षा दिए त लाछिमा नानी पास भइहाल्नुहुन्छ नि। तेरो दाइलाई पनि तस्तै बनाएन है, के बिहान उठे बेलादेखि पण्डित बाजे जस्तै भट्ट्या छ भट्ट्या छ। ए ठुले, जा भाइसँग त पनि केही राजका सिक। होइन, जहिले पनि यस्तो बन उस्तो बन भनेर किन टोकिरह भने यसलाई? मेरो छोराहरू केही बन्दैन, पढेर ठुलो मान्छे बन्छ, मैले भन्दा छु। मेरो छोराको पढाइमा तगारो नभन्नुहोस् तपाईँ। आमा बुवालाई त्यसो नभन्नुहोस्, उहाँ मेरो पढाइमा तगारो होइन, उहाँ त प्रेरणा हुनुहुन्छ। बुवा र कान्छालाई सँगसँगै हाम्रा पञ्चायतवासी कसैलाई पनि थाहा छैन पढाइको महत्त्व बारेमा। म धेरै पढेर सबैको आँखा उघार्न चाहन्छु आमा, एक दिन थाहा पाउनुहुनेछ। देख्नुभयो त हजुरले, हजुरलाई कति माया गर्छ हजुरभाइले, खालि उसलाई टोक्नु मात्रै हुन्छ। भाइको भाइको नटोकौँला, ढिलो भइसक्यो, हिँडभित्र आँटो खान देऊ, धेरै काम काजमा जानु छ। यसको बुद्धि कहिले आउने हो? पढाइ पनि छोड्यो, अब त्यही लाठी खेलाएर बस। एउटा त पण्डित भएर कामै नलाग्ने भयो, यसले चाहिँ पढाइ छोडेर क्यारे ठिक गराएछ।
कान्छाले पढाइ छोडेको होइन बुवा, त्यो त गुरुबाको लाठीको दाम हातमा बेसरी परेपछि ठेक्न सकेन अनि छोडेको होइन त कान्छा? चुप लाग, तिम्रो पनि ढाडमा यो लाठीको दाम बसाल्दिम। बबो कान्छा, नबसाल नबसाल, आखिर तेरो यो दाजु हो, यसले पनि त हाम्रो आँखा उगारिदिन्छु भनेछ क्या रे? बाले भन्नुभयो र मात्रै नत्र। मूर्खदेखि दैव डराउनु भनेको यही हो। दाजु नमस्कार। के नाम भाउजु? नमस्कार। नमस्ते। ला बिन स्वादे, यो त काफल गेडे माइला पो रहेछ, कस्तो नचिनिने भएछ बा। सुँगुरको मासु खाने कुकुर केडे, काफल केडे, यो काफल केडे माइलो होइन? ए लाहोर गएको, यसो फिरेर आउँदैछ। अच्छा, लेकिन आउँदै त छु नि, अभि अभि लाहोरबाट गाउँघरको माया जो लागेछ। होइन हो, यो त कस्तो अर्कै अर्कै भाषा पो बोल्छ बा। होइन, यो त मुङ्गलन पसेर आफ्नो भाषा पनि बिर्सेछ कि क्या हो? हाँ काफल गेडे। अरे भाउजू, क्या बात गरिहालेछ, हामी उधरको भाषा बोल्दा बोल्दा त उधरको भाषामा आदत पढिहालेछ, लेकिन आफ्नो भाषा भुलेको छैन भाउजू। हैन है काफल गेडे माइला, यो तेरो सानो डब्बा के नि, निकै मान्छे कहाँ कहाँ कुकु गर्छन् बा, के को ठाडो हो यो? अरे क्या नाम, यो आकाशवाणी हो, उधर यसलाई आकाशवाणी रेडियो भन्छन्, ल सुनिहाल्नुहोस् एक बाजे। सुँगुरको मासु खाने होइन काफल गेडे, यो यत्रैको डब्बा भित्र भित्र त मान्छे बोल्छ है, को हो यो बिचरा निसासे होला, बाहिर निकाल। अरे दाजु, क्या बात गरिहालेछ, यहाँ मान्छे कहाँ छ? सुँगुरको मासु खाने होइन काफल गेडे, त्यो ठाडा भित्र बोल्ने चाहिँ फेरि को नि? यहाँ भित्र त मसिन छ मसिन, लाहोरमै बोलेको बात यहाँ सुनिन्छ, मसिनले गर्दा बोल्दा भन्नु क्यारी बोलेको। ए बिन स्वादै, यसले त हामीलाई जिल्लै पार गाँठे। जिल्ला गर्ने कोही बात छैन दाजु, हामीसँग लाहोर हिँड्नुहोस् त खुबै जिल्लो पर्नुहुन्छ। अझ बर्ता कुरा गर्छस् काफल गेडे, सुँगुरको मासु खाने, अब हाम्रो यो वनपाले पनि मुगलान पस्यो भने हाम्रो वन कसले हेरिदिन्छ? किन हामी बातो बातोमै भुलिहालेछु, त सिगरेट लिनुहुन्छ तपाईँहरू? ए रेल आमा, जा जा भित्र गएर आगा उल्टो लिएर आइज। छिटो आइज नि छिटो। ला बिना स्वादै माइला, तेरो हातमा त कोर लागे जस्तो छ नि, के कुरा गर्नुभएछ दाजु? त हामी यो साबुन फ्याक्ट्रीमा काम गर्दा गर्दा यस्तो भएछ, त वहाँ साबुन फ्याक्ट्रीमा तेजाब लागेर हाम्रो हात खाइहालेछ, त यहाँ यस्तो भइहालेछ, त हामी पछि भेटिहाल्छु दाजु, अहिले जान्छु। हँ, सुँगुरको मासु खाने मुङ्गलाना गएर मजाले भट्टीभित्र छिरेर भाँडा माझेर आएर यहाँ आएर फुर्ती गर्छ। त्यही त भन्या, बिना स्वादै बडा धाक दिँदो रहेछ बा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। आमा, म स्कुल जान लागे कि, म जाउँ? एका बिहानै तयार भइछस्, खाना खाइस् त, अनि दिउँसोको लागि खाजा के लगेस् नि? भाउजूले यहाँ अचार र सातु हालिदिनु भएको छ। त्यसो भए आइज, प्रसाद लगाएर जा, खुब मन लगाएर पढ्नु, बिरानो ठाउँ अलि चना खुवाउनु पर्छ है। आमा, मलाई पनि टिको लगाइदिनुहोस् त। आइसल पनि फेरि पास भइनस् भने त एउटा राम्रो लाठी खोजेर तेरो बिहे गरिदिन्छु, बुझिस्? राम्रो भएन भने त गर्दिन बिहे। बुहारी, आऊ टिका लाउन। ल आमा, म गएँ विद्यालय, मलाई ढिलो भइसक्यो। आमा, म नि गएँ। आज त बल्छीमा माछो पार्नु पर्छ है मिजु, माछो। हुन्छ मिजी, हुन्छ। आज यो बल्छीमा चाहिँ थुप्रै माछा पर्ला जस्तो छ।
पर्यो मिज्यू माछो पर्यो हेर्नुस् त यो त माछो होइन माछी हो माछी आज त झै पार्नै पर्छ जाऊ हुन्छ जाऊ जाऊ सम्हालेर मिज्यू होइन तिमीले यो के गरे कि हाम्रो बाटो किन छेक्यो कि के चर्ती कला गर्नु भएको तपाईहरुले छोड्नुस् मेरो बाटो चर्ती कला पनि बाटोमा छौ लगाउ बिजु छौ लगाउनु छौ छिटो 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 हिलो मान्छे आउला छिटो छिटो बिजु छिटो ए माछी तिमीले हामीले नु माछी तिमीले हल्ला गर्छौ पक्रुस यो के गर्नु भएको तपाईहरुले छोड्दिनुस् उनलाई जालमा परेको माछीलाई छोड्ने भन्दैछ त मिज्यू के छोड्ने हो होइन होइन कहाँ छोड्ने मिज्यू बरु त्यसको टाउको फोड्ने तपाईँ समात्दै गर्नुहोस् म ठिक पारेर आउँछु हुन्छ मिज्यू हुन्छ धेरै धेरै धन्यवाद हजुरलाई ला हजुरलाई त चोट पो लागेछ तिमीले दिएको धन्यवाद यो सानो चोटको ओखति हो निको भइहाल्छ नि अब त ज्यू ज्यू हुन्छ होला खुब अरूलाई फुर्काउन त खुब आउँदो रहेछ नि हजुरलाई फुर्काएको होइन राम्रो काम गर्दा धन्यवाद र गल्ती गरेमा माफ माग्नु नै ठुलो कुरो होइन र ज्यू मेरो विचारमा त होइन किन ज्यू ज्यू के जानी जानी गल्ती गरेपछि माफी माग्नु राम्रो कुरा हो र मैले त्यसो भनेको कहाँ हो र जानी जानी गरेको गल्तीलाई भन्दा अन्जानमा गरेको गल्तीलाई माफी दिनुपर्छ भनेको जे होस् तपाईँ यो भीमगिठी विद्यालयमा पढ्न थाल्नु भएको चाहिँ कति भयो नि मेरो के कति दिन भन्नु र मेरो त आज मात्रै पहिलो दिन हो अनि तपाईँको नि मेरो मेरो भन्नुपर्दा जहिलेदेखि तपाईँसँग भेट भयो त्यहीदेखि हाम्रो पहिले पनि भेट भएको थियो र म त तपाईँलाई पहिलोचोटि देख्दैछु आज हो र भनेपछि भीमगिठी विद्यालयमा मेरो नि आज पहिलो नै दिन जस्तो छ ज्यू ज्यू ल छिटो छिटो जाऊ आइपुगे पाठशाला पारी डाँडा गाउँबाट आउने बित्तिकै घन्टी लाग्यो ल छिटो छिटो जाऊ नमस्कार नमस्कार ल बस बस भाइ बहिनीहरू मेरो नाम रमेश कुमार रोकाए म नेपाल विषय पढाउने शिक्षक यस भीमगिठी विद्यालयको तर्फबाट र म रमेश कुमार रोकाएको तर्फबाट सबै विद्यार्थीहरूलाई स्वागत छ त्यसै गरी भाइ बहिनीहरूले पनि आफ्नो आफ्नो परिचय शुभारम्भ गरौँ नमस्कार नमस्कार मेरो नाम भावी शाह हो मेरो घर भरतपुर पञ्चायत पर्छ नमस्कार सबैलाई नमस्कार मेरो नाम ललित प्रकाश सुनवार हो म सरस्वती प्राविबाट आएको नमस्कार मेरो नाम चाहिँ गोपाल खत्री हो म दाङपुर पञ्चायतबाट आएको हो म दाङपुर प्राविमा पाँच कक्षामा प्रथम भएर आएको हो नमस्कार मेरो नाम गुणकेशरी हो मेरो घर भद्रपुर पञ्चायतमा पर्दछ म भद्रपुर प्राथमिक विद्यालयबाट आएकी हुँ ओहो भद्रपुरै पो परिचय दाङपुरे घातकीहरू गुणकेशरी मेरो नाम गोपाल खत्री हो म दाङपुर पञ्चायतबाट आएको हुँ रातपछि बिहानै आउनु पर्थ्यो
औसी पो आयो पाला पर्यो त्यो पनि दाङपुरेसँग। अघि त तँलाई त्यो लाठीले जोगायो, अब कसले जोगाउँछ माछी कसले? कहाँ जालिस मछली मेरै ढडिया। वर्ष रामायण सुनायो सीता कसको जोई भन्दा। धन्यवाद, मौका मिलेमा तपाईँको यो ऋण अवश्य चुकाउला। मैले कुनै ऋण लगाएको छैन, यो त मेरो कर्तव्य हो। दाङपुरीहरू कतिको कर्तव्य परायण छन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। के थाहा छ तिमीलाई? के थाहा छ तिमीलाई कि दाङपुरीहरू तिम्रो बाको हत्यारा हुन्? तिमीलाई जे जति थाहा पाउनु छ थाहा पाइराख। ए चमेली, खै तेरो गाग्रो भरिएन, छिटो गर, म भर्छु। ल ल भर भर, कति हतार गरे कि, घरमा नानी रोयो होला होइन तेरो। मोरी ऊ त हेर त माटेको मान्छे त्यही होइन, अस्तिले लक्ष्मीमालाई सोल्टिनी भनेर जिस्काउने। सुन्नुहोस् त, मलाई हो डाकेको? एकछिन यता आउनुहोस् त। खै किन डाकेको होला नि ठिटीहरूले, किन हो डाकेको? मैले त तिमीहरूलाई चिनेन नि। ल हेर, हामीलाई त बिर्सनु भयो भो, कतै आफ्नो सोल्टिनीलाई त बिर्सनु भएन। सोल्टिनी रे मेरी? अँ दाजु, हजुरकी सोल्टिनी के अस्ति खोलामा भेट भएको थियो नि लक्ष्मीमा। छैन छैन, कहाँ बिर्सिएर पनि बिर्सिन सकिन्छ र। अँ साँच्चै के भएर उनलाई? के हुनु नि, बिचारी हजुरलाई भेट्ने आशै आशमा दिनौ दिन भगवान्सँग प्रार्थना गरी बसेकी छे, जहिले पनि हजुरकै मात्र कुरा गर्छे। हो र, के कुरा गर्छिन् उनी मेरो बारेमा? के हुनु त्यस्तै, के गर्दै होला, कहाँ होला, उसँग कहिले भेटुनी होला, यस्तै यस्तै। तर हजुरलाई भने उसको ख्यालै रहेनछ। होइन होइन, त्यसो नभन न, मलाई उनको ख्याल नभएको कहाँ हो र। तर पनि उनी को हुन् कहाँ कि हुन् मलाई केही पनि थाहा थिएन। यदि तिमीहरू मलाई उनीसँग भेट गराउन सक्छौ भने मलाई मात्र एकपटक भेट गराइदिऊ, म तिमीहरूको यो गुण जीवन भर बिर्सिने छैन। उसो भए पर्सी कुपिन्ने दहको मेलामा आउनु होला नि। पर्सी? अँ, कुपिन्ने दहको मेलामा। लौ हुन्छ हुन्छ। दत्तेरी मोरीहरू, अब ऊ भेट्यो भने के भन्ने त आफै भन्न। लाजेको मर्नु, कति दाम लिएर आछ हो एकैटा। उसको सुल्की यतैतिर आउँदैछ नि। भेट्न भने सोल्टिनी मेलामा आको, तिमी भने सोल्टिनी किन होला जाको, बुझ्नै सकिन मैले बुझ्नै सकिन। आऊ बस यो मनमा, यो मन मैले थाम्नै सकिन। आऊ बस यो मनमा, यो मन मैले थाम्नै सकिन। I'm not afraid.
छु तिम्रो सुल्टिनी आउ पत्तेलाई दिन्छु बुझ्नै सकिन मैले बुझ्नै सकिन आउ बस यो मनमा यो मन मैले थाम्नै सकिन आउ बस यो मनमा यो मन मैले थाम्नै सकिन सकिन मैले बुझ्नै सकिन आउ बस यो मनमा यो मन मैले थाम्नै सकिन आउ बस यो मनमा यो मन मैले थाम्नै सकिन मेरी सोल्टिनी अनि हजुरहरुको हुनेवाला बुहारी बा लाउन नरौ नानी नरौ जे हुनु भइहाल्यो पीर नगर यो मोराले बिराइहाल्यो त फेरि हाम्रो गाउँको चलन पनि यस्तै छ तानेर ल्याउने तिमीलाई अनौठो लाग्यो होला अनि नानी तिम्रो घर चाहिँ कहाँ हो नि त्यसै त त्यो भद्रपुरीहरू हामी माथि आगो भइरहेका छन् त्यो आगो माथि फेरि घिउ छर्ने काम गर्छ हेर यदि मेरो कुरा मान्छस् हाम्रो भलो चिताउँछस् र यो दाङपुरको भलो चिताउँछस् भने यो नानीलाई जुन बाटोबाट लिएर आएको थिएँ त्यही बाटोबाट पुऱ्याएर आइज नभए यहाँ के हुन्छ तँलाई थाहा छ हैन ए बुढा यो के भन्नुभएको हजुरले तिमी चुप लाग म जे भन्दैछु ठिक भन्दैछु भद्रपुरीहरूले अहिले यो कुरा थाहा पाए भने यहाँ राणाको म चिन्छ राणाको हेर नानी हेर म तिमीलाई पुऱ्याएर आउँछु पक्नुहोस् बुवा म जान सक्दिनँ हाम्रो समाजमा म तल झरिसकेँ
यदि म यहाँबाट गए भने झनै मेरो आमा दाजु भाउजूको नाक काटिन्छ, तसर्थ मलाई फर्कने कुरा नगरी बक्सियोस्। त्यसो भए तिमी हाम्रो छोरासँग राजी खुसी छौ त? ठिक छ, अब छोराले मन पराएर लिएर आएपछि जे पर्छ टर्छ, बुढो खसी मर्छ। तिमीहरू दुवैजनाको बिहा आजै मन्दिरमा हुन्छ। हुन्छ के रे त्यो दाङपुरे ठिटाको त्यत्रो आट? हो हो, त्यो दाङपुरे ठिटाहरू जसले मेरो बहिनीलाई उठाएर लग्यो त्यसलाई म मारिदिन्छु। खै कृष्ण बाबु, दाङपुरे ठिटो हो भन्थे, अरू त केही थाहा छैन। त्यही पनि बुझ्नको लागि दाङपुर त जानै पर्छ। ए हजुर, हामीहरूले रोक्न खोज्दा खोज्दै मोराले कुट्नु कुट्यो हजुर। कृष्ण जा बाबु, बन्दुक लिएर आइज, आज हामी दाङपुरेहरूसँग अन्तिम भेट गर्नुपर्छ। क्या रे पण्डितजी, एकैचोटि दुइटा बुहारी भित्र होला भने सोचे थिएँ, के गर्नु, ओह कान्छोले ठुलेलाई उछिनिहाले। तर केही छैन, अर्को वर्ष यो ठुलेको पालन। ल पण्डितजी, सुरु गर्नुहोस्। बहिनीलाई जबरजस्ती उठाएर विवाह गर्ने हिम्मत कसरी गरिस् तैले? तँलाई थाहा छैन ऊ मेरो बहिनी हो भन्ने कुरा? तातो रिस गरेर केही फाइदा छैन दाजु, यिनीहरू दुवैको बिहे भइसक्यो, फेरि यो विवाह जबरजस्ती भएको होइन, हजुरकै बहिनीको इच्छा बमोजिम भएको हो। हे गोपाल, त धेरै जान्ने भएर बिचमा नबोल, नत्र यो पाजीसँगै तँलाई पनि सिद्धाइदिन्छु। नाइ नाइ, मार्ने भए मलाई मार्नुस्, यसमा यहाँहरूको केही दोष छैन। क्षमा गर्नु आमा, म मेरो पति परमेश्वरलाई छोडेर त्यहाँ आउन सक्दिनँ। आमा, यो हाम्रो बिहे मेरो इच्छा अनुसार भएको, यदि हजुरहरू पनि मेरो भलो चाहनुहुन्छ भने मेरो बन्दै गरेको घर भत्काउने आँट नगर्नुहोस्, त्यसैले हजुरहरू यहाँबाट जान सक्नुहुन्छ। जब आफ्नै सिक्कामा खोट भेटिएपछि पराई बनाउँदाहरूलाई के को दोष? आजदेखि यो हाम्रा लागि मरिसक्यौँ र हामी यसका लागि मरिसक्यौँ। बाबु हिँड जाऊ। छोराले बिदाइ हाल्यो, हतार हतारमा बिहे भयो, गाउँलेलाई बिहे भोज पनि खुवाउनु पाइन, अब एक दिन मिलाएर गाउँलेहरूलाई बिहे भोज चाहिँ खुवाउनु पर्छ है बुढा। क्या रे, तैँले मेरै मुखको कुरा बुढा, त्यस्तै गर्नुपर्छ। खलङ्गाबाट थानाका मान्छेहरू यतैतिर आउँदैछन्। होइन, किन आएको क्या रे? खै पञ्च बाजे, यतैतिर आउँदैछन्, कतै त्यो भद्रपुरे मुखेनले उजुरी त लाइन। बरु यसो गरौँ पञ्च बाजे, सुँगुरको मासु खानु, त्यो हाम्रो गोर्खे कान्छा बाबुले यहाँबाट भगाइहालौँ। ठिक भनिस् तैँले, कहाँ छ त्यो गोर्खे, कहाँ छ त्यो गोर्खे कान्छा भनेको, कहाँ छ? कहाँ भाग्ने म, किन र कटल बाजे? राम्रो काम गरिस् क्यारे, त्यसैले तँलाई समात्न क्यारे, खलङ्गादेखि पुलिसहरू आउँदैछन् रे। होइन, के सुन्दैछु म, कसले पठायो थानेलाई? यो गन्थन गर्ने बेला होइन, एकटा जा बुइकलमा गरे लु। बुहारी तिमी पनि जाऊ, तिमी पनि जाऊ, हामी तिमीहरू यहाँ छैन भन्ने होला, जाऊ छिटो जाऊ। नमस्कार नमस्कार यहाँहरू सबैलाई, यो दाङपुरको पञ्च को हुनु होला? सुँगुरको मासु खानु हजुर, म होइन म होइन, म त कटुवाले कटुवाले उहाँ हो। ए पञ्चज्यू यहाँ नै हुनुहुन्छ? हजुर। नमस्कार पञ्चज्यू। क्या रे, मैले त नमस्कार गरिरहेकै छु। हामी खलङ्गा जिल्ला पञ्चायतबाट आएका। थाहा भयो। ए हो र, उसो भए जम्मा गाउनुहोस् न सबै गाउँलेहरूलाई। सुँगुरको मासु खानु हजुर, धरो धर्म छैनन् उनीहरू।
छैनन् को छैन भएको जति जम्मा गर्नुहोस् आजैदेखि हामी काम थाल्छौँ कस्तो काम थाल्नु भन्नुभएको हजुरहरूले अघि हजुरले थाहा छ भनेको होइन हामीहरू नायरता बन्ने भएकोले यो गाउँका बासिन्दाहरूको नामावली जुटाउन आएका नागरिकता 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 हामीले त अर्कै कुरा पो ठम्म्याएका थियौँ नागरिकता भनेको नागरिकता नि ल सुन्नुहोस् हाम्रो सरकारले सबै जनताको होलिया खुल्ने गरी एक किसिमको पूजा बनाइदिने फैसला गरेको छ त्यसैले हामी यस ताङपुट पञ्चायतमा सबै जनताहरूको नामावली लिन आएको लौ त पञ्चज्यू सबै गाउँले उनलाई भेला पार्नु पर्यो पञ्च बाजे बोक्नलाई गाह्रो हुने हो कि म त बनाउँदिन नागरिकता सागरिकता पञ्च बाजे हजुरले भनिदिनुहोस् र पालै पालो घरमुली आई आफ्नो परिवारको टिप्पणी भन्न लगाउनुहोस् ल क्या रे तिमीहरू कति पनि डराउनु पर्दैन सरकारी बाबुहरू हाम्रो नागरिकत्व बनाइदिनु भनेर आउनु भएको रहेछ मैले त पहिल्यै अड्कल बाजी गरिसकेको थिएँ उहाँहरू कुनै राम्रै कामको लागि गाउँ पस्नु भएको होला भनेर पञ्च बाजे यो नागरिकत्व भनेको के हो अलिकति दुःख नमानिकन फड्काएर दिन पाए हुन्थ्यो कि नागरिकता भनेको सुन नागरिकता भनेको ल सुन्नुहोस् अब गोपाल बाबुले बुझाउनु होला जस्तो छ खासमा यसलाई नागरिकत्व होइन नागरिकता भनिन्छ यो सानो पूर्जामा हुन्छ जसमा बाजेको नाम बुवाको नाम आफ्नो नाम सँगसँगै जन्ममिति र ठेगाना पनि लेखेको हुन्छ मरिसकेका बाबुबाजेको नाम चाहिँ किन लेख्नु पर्यो नि गोपाल बाबु तपाईँ कुन कुल घरानाको हो भनी जान्नका लागि मरेका बाबुबाजेको पनि नाम लेख्नुपर्छ यसमा तपाईँहरू पालै पालो यहाँ आएर आफ्नो नामावली खुलाउनुहोस् लगान्छ सरकारी बाबुहरूलाई स्वागत गर्न क्यारे भोलि के जुरो गर्छस् कि भइहाल्छ नि बा सरकारी बाबुहरूलाई दाङपुरे टप्पाले स्वागत
साईलाई लै जान्छु साथमा पिपलु पातामा मनकी बाली साईलाई लै जान्छु साथमा देव देवता भाकौला सँगसँगै बसेर जिन्दगी काटौला देव देवता भाकौला सँगसँगै बसेर जिन्दगी काटौला पुरी गाई फुटाला नरो जनतन एक दिन त तेरो पनि बिहा गर्नै पर्छ किन रुन्छस् है नरो नरो के नरो कति रोइराको यो नरो के नरो के भन्छ यो भतुवा के भन्छ यो सुँगुरको मासु खाने तैले ल्याउने भए त उहिले ल्याइसक्थिस् नि तेरा दिदीहरू मरेपछि तेरी आमालाई कम त दुःख छ झन् छोरो तन्नेरी भयो भनेर कहाँ कहाँबाट तरुनी स्वास्नी खोजेर ल्याइदिएछु आज घुर्की लाउँछ भतुवाले सुँगुरको मासु खाने लाज मानेर होला नि त बिहा गरिहाल्छ नि ल अब म केही जान्दिनँ म पण्डित बाजे बोलाउन गए तिमीहरू घरको सरसामान ठिकै पार तिम्रो दुलालाई सम्हाल आऊ व्यर्थैमा रोएछु बाले यति राम्री स्वास्नी ल्याइदिए रहेछन् बा त बा नै हुन् कति दुःख पाए हुन् कहाँ कहाँ धाए होलान् कुरै नबुझी रोएछु लाजको मर्नु हो नि भरै अब हट मेरो पालो ल भन् अब चाहिँ कुन हानु ल अब चाहिँ मऱ्यो है अह को रहेछ नि बाबा कस्तो राम्री आइमै होइन धपक्कै बोले कि कहाँ कि रहेछन् खै मैले त चिनिनँ नयाँ फापर जस्तो लाग्यो मेरी जान पो हो त हेमदाबाट बाले ल्याइदिएको आफ्नो गाउँकी चेलीहरूलाई पनि चिन्दैन ए फुर्से सुन न तैले र मैले मित लगाउँ हुन्छ भन् न है है भन्न होइन है गोरे तँलाई भर्खरको भर्खरै फुर्सेसँग किन मित लाउनु पर्यो हँ मलाई थाहा भयो यसले किन फुर्सेसँग मितेरी गाँच्ने झो गर्दैछ त्यो त मैले पनि अड्कलबाजी गरिसके तर गोरे तैँले पनि बिहे गरिस् भने फुर्सेले तेरी जानलाई कुरा त बुझिस होइन बाबु गोर्खे कान्छा जति सक्दो ठुलो डाको निकालेर त्यो भद्रपुरेहरूको कान कानमा पस्ने गरी लुतो भट्याउनु पर्यो यो हामी दाङपुरेहरूको इज्जतको सवाल छ कि कसो भद्रपुरे हो आजदेखि हामी सबै दाङपुरेहरूको लुतो सुतो हैजा बिरामी सबै यो आगोको औल्टोसँगै लैजाऊ अरे नारायण कृष्ण बाबु ती दाङपुरे वासीहरूले सुन्ने गरी लुतो भट्याउनुस् हे दाङपुरे हो लौ सुन हामी भद्रपुरेहरूको दुःख कष्ट बाधा बिरामी हैजा लुतो आजदेखि सबै लैजा हे दाङपुरे हो
पर्खनुस गोपाल बाबू। किन? मलाई थाहा छ तिमी के भन्न खोजिरहेकी छौ। यो पनि मेरो कर्तव्य हो, कुनै ऋण र कर्जा लागेको होइन। कर्जा त तपाईँले मलाई बारम्बार लगाइरहनु भएको छ, तर म नै कस्तो रहेछु तपाईँलाई बुझ्नमा अबेर गरेँ। हुनसक्छ भने मलाई माफ गरिदिनुहोस् बिन्तीज्यू। कति सजिलो छ है माफी क्षमा माग्न? मान्छेलाई पुर्याउनसम्म घात पुऱ्यायो अनि क्षमा माग्यो अनि सक्यो, होइन? अनि के त तपाईँले नै भन्नुभएको होइन कि नजानेर भएको गल्तीमा क्षमा माग्नु नै ठुलो कुरा हो भनेर? फेरि मैले जानी जानी जिउलाई त्यसो गरेकी पनि त होइन नि। ल कान समाते, अब त नरिसाउनुहोस्। ल ठिक छ, त्यसो हो भने तिमीले मेरो एउटा सर्त माने भने म तिमीलाई क्षमा दिन्छु। कस्तो सर्त भन्नुहोस् न, आज म हजुरको जस्तो सुकै सर्तलाई पनि मान्न तयार छु। पक्का हो? पक्का भनेपछि पक्का हो। त्यसो भए के तिमीलाई तिम्रो हृदयमा बास दिन सक्छौ? छ्या, सर्त पनि कस्तो लाजै मर्नु हो बाबै। जे भयो राम्रो भएन, भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ? काँध थाप्न त सकिँदैन नि सन्देनीज्यू। दिदी छँदै बहिनी सरकी कान्छी नानी पहिला गएर, त्यो पनि शत्रुसँग? उनीले त हाम्रो नाक नै काटिदिइन्। फेरि ती दाङपुरेहरू पनि कम्तीका छैनन्। बिचरी नानी, केटाकेटी न त थिइन्, फकाइ फुलाइ राजी बनायो होला नि। के गर्नु सम्धीज्यू, जब आफ्नो भनौँदाले नै गुखाएपछि कसको के नै लाग्दो रहेछ र खै। त्यही त सम्धेनीज्यू, जे हुनु सो भयो, भइसकेको कुरालाई अब बिर्सिदिनुहोस्। अब उपरान्त यस्तो कार्य हुन नदिनको लागि ठुली नानीको बिहेको बारेमा बेलैमा सोच्नुपर्छ है। के कुरा गर्नुभएको बुवा हजुरले, ठुली नानी त पढ्दै हुनुहुन्छ त। हे दैव, तिमीलाई थाहा छैन छोरी, ठुली नानीको पढाइ त एउटा बहाना मात्रै रहेछ। मैले कुरा बुझिन नि सम्धीज्यू। खास कुरा त मैले पनि बुझ्न सकेको छैन। हाम्रो ठुली नानीको पनि त्यही दाङपुरे पञ्चकै जेठो छोरासँग लसपस छ रे। ठुली नानी र त्यो ठिटो भीमगिठेमा सँगै पढ्छन् रे। ए दैव, पहिला त सुन्दा मलाई पत्यार नै भएन, तर आफ्नै खास मान्छेबाट सुन्दा नपत्याउन पनि सकिनँ। यदि यो कुरो साँचो हो भने गुन्केको विवाह चाँडै गरिदिनुपर्छ। तर उसले भने जस्तो केटा कहाँ पाएला र खै। ए दैव, केटाको त के चिन्ता भयो र? हजुरकी घरकी लक्ष्मी मेरी आफ्नै छोरी, हजुरको घरमा मेरी छोरी दिएँ भने हजुरकी घरकी छोरी मेरो घरमा दिँदा के नै फरक पर्ला र? ए दैव, त्यसले त सम्बन्ध अझै दरिलो बनाउँछ। हो त नि, यसबारेमा त मैले हेकै राखेकी थिएन। ठुली नानीले मान्नु पनि त पर्यो नि। उसले नमानेर हुन्छ? बरु बिहे चाँडै गरिदिनु पर्ला सम्धीज्यू। ए सोल्तीज्यू, घर जाने होइन, अबेर भइसक्यो हो। किन किन आज मलाई तिमीसँग छुट्टी नै मन छैन? छुट्टिन त मलाई पनि काम मन छ र, तर घर जान ढिलो भइसक्यो, आमाले शङ्का गर्नुहुन्छ ज्यू, उठ्नुहोस् न। शङ्का गरे के भयो त, झन् म तिमीलाई भगाएर लान्छु हुन्न। मुखले भने जस्तो सजिलो कहाँ हुन्छ सोल्तीज्यू, भगाएर लैजान त आँट चाहिन्छ आँट। के रे, मसँग आँट छैन रे? दाङपुरे हो दाङपुरे, हामी दाङपुरे कति आँटिला छ भन्ने कुरो मेरो भाइले देखाइसकेका छ। कुरा गर्छौ ज्यू? ज्यू, धेरै घुर्की लगाउनु पर्दैन, आँट भए आजै भगाएर लैजानु नि। साँच्ची हो? हो त, साँच्ची होइन त, त्यसो भए लैन कहाँ घर। Thank you.
विद्यालयबाट आउन किन अभेर भयो? आज विद्यालयमा अभेरसम्म पढाइ भएको थियो त्यसैले आमा। ए हुँदा हुँदा त आफ्नो आमासँग पनि झुटो बोल्न थालिस होइन? के ठान्छिस् त आफूलाई? के मलाई केही थाहा छैन? के तैँले बिर्सिस् दाङपुरीहरू तेरा बाबाका हत्या लाउनु भन्ने? के गरेर आमा, के थाहा छ हजुरलाई? कसले के भन्यो र हजुरलाई? अझ बुझ पचाएर बोल्छेस्? दाङपुरे पञ्चको छोरासँग तेरो के कस्तो लीला चलिरहेको छ भन्ने मलाई सब थाहा छ। हे ईश्वर, मैले के ठानेकी थिएँ तँलाई, तर त पनि आएर हाम्रा शत्रुसँग सम्बन्ध कास्न पुगिस होइन? ती हाम्रा शत्रुहरू होइनन् आमा, दाङपुरेहरूले हाम्रो बाबाको हत्या गरेका हुन् कि होइनन् भन्ने भ्रममा म पर्दिन। हो, म उसलाई माया गर्छु र विवाह पनि। तेरो बुद्धि बिगारेको छ दाङपुरेले, पहिले बुद्धि बिगार्यो तेरो बहिनीको दाङपुरे कान्छुले, अहिले तेरो जेठोले। सुन तिमीहरू, आजदेखि गुन्के पढ्न जाने छैन। धेरै पढी यसले बाठी भई बाटो कुकुरले गुखायो। अबेर त गर्न नपर्ने हो, कतै गइ पो हाले कि? मलाई नपर्खे त नजान पर्ने हो। खै अबेर पनि भयो, गइसक्यो होला। ल भाइ बहिनीहरू, हो यो हस्त भनेको हात हुन्छ, यो कण्ठस्थ भनेको कण्ठ चाहिँ राम्रो भन्ने हुन्छ, अनि कण्ठ भनेको घाँटी हुन्छ, यो जुन चाहिँ ब्रह्माण्ड भनेको चाहिँ जगत हुन्छ, नेत्र भनेको आँखा हुन्छ, ललाट भनेको चाहिँ निधार हुन्छ, र जो चाहिँ माता पितालाई भनिन्छ पितृ मातृ चरण कमलले बेउनमा। ल आजको पढाइ यति नै, तिमीहरूले आजको पाठ कण्ठस्थ पारेर भोलि ल्याउनु है। ल हस्। अबदेखि गुणकेश्वरी पाठशाला आउँदिनन् रे। हरे नारायण,
यो महिनामा त विवाहको लागि खासै राम्रो दिन छैन हजुर। बरु मङ्सिर 4 गतिको दिन चाहिँ विवाहको लागि अति उत्तम सायद छ। कि त्यही दिनको तय पो गर्ने कि के 7 गते भन्दा अगाडि एउटा पनि राम्रो दिन छैन र पुरेत बाजी? 7 गते भन्दा अगाडि मङ्सिर 4 गतिको दिन पनि राम्रो छ। तर मङ्सिर 4 गतिको राति विवाहको लागि खासै राम्रो साइज चाहिँ पर्दैन हजुर। ठिकै छ नि बुवा, 3-4 दिनको फरक त हो, त्यही 7 गतेको लागि निदो गर्दा हुँदैन र? मलाई कुनै आपत्ति छैन। साँच्चै पूर्णिमाको दिन हर्खेको व्रत बन्द राखेका छौँ। सपरिवार आउनु होला, अहिलेलाई बिदा पाऊ, नमस्कार। म त खै छोरा बुहारीलाई पठाइदिउँला। केका लागि यति धेरै टोपरी खुर्दै हुनुहुन्छ आमा? कतै दाजुको बिहेको तामझाम त होइन? दाजुको लागि होइन, तेरे बिहेको लागि हो नि मोरा। के रे, मेरो बिहा रे? कतिवटा बिहा गर्नु मैले? के भन्नु भयो आमाले? क्या रे, तेरो आमाले जे भन्दैछ एकदम ठिक भन्दैछ। तलाठेलाई के थाहा, सोचे भन्दा राम्रो स्वास्नी पाएको छस्? तँलाई थाहा छ गाउँले के भन्दैछन्? तेरो बिहेमा बुढो खसीको मासु खुवाउला भनेर दाँत उघ्याएर बसेको खेरे गयो रे, बुझिस्? त्यही भएर क्या रे, तेरो बिहेको भोज खुवाउने निदो गरेको। अनि भोज कहिले नि बा? क्या रे, यो कार्तिकमा भोज खुवाउने कुरा आएन क्या रे? त्यस कारण यो मङ्सिर 4 गते भोज गर्ने भएका छौँ, र यो भोजको लागि खसी खोज्ने जिम्मा चाहिँ तेरो। हुन्छ हुन्छ बा, खसीको जुवो त म गरिहाल्छु नि, बुवाले चिन्तै लिनु पर्दैन। क्या रे ठुले, तेरो पाठशालामा पढाइ भएन कि क्या? सबेर फर्किस् त क्या रे? पढाइ भएकै छ बाबा, तर आज मलाई पढ्न मन भएन, त्यही भएर आएको। हन के भन्छ यो, तँलाई पढ्न मन लागेन रे? हन हिजो आज तँलाई के भएको छ? खाना खाँदा पनि बिचैमा छोडेर जान्छस् क्या रे? पाठशाला आउँदा जाँदा तँलाई मसानले त चलेन? हा, त्यही त, हाम्रो दाईलाई के भएको छ कुनी? पहिलाको भन्दा निकै दुब्लाउनु भएको छ। होइन है दाजु, हिजो आज तिमीलाई सन्चो छैन कि क्या हो? सन्चो छैन भने धामी झाँक्री गर्नु पर्यो। मलाई केही पनि भएको छैन, म एकदम ठिक छु। हजुर त्यसै चिन्ता लिनुहुन्छ क्या रे? कस्तो कुरा गर्छ है जेठा, तेरो चिन्ता हामीले नलि कसले लिन्छ? यसलाई पक्कै केही न केही त भएकै छ। ए कान्छा, क्या रे, जा त धामीलाई लिएर आइज। ए भाउजू पो हुनुहुने रहेछ, भित्रै आउनुहोस् न भाउजू। पो नानी ढिला हुन्छ, हजुरको दाजु र म माइत जान लागेका, हजुरलाई भेटौँ भनेर मात्र आएँ कि। धेरै पिर नगर्नुहोस् नानी, जति पिर गर्यो त्यति नै दुःख बढ्छ। छोरी जातिको जन्म हारेको कर्म भन्छन्। त्यही पनि भगवान्ले चाहनुभयो भने हजुरले चाहेको अवश्य पुग्नेछ नानी। ज्यू, अब त तिनै भगवान्मा मात्र आशा छ भाउजू। राधा, कति ढिलो गरे कि? ल ल आइहाले, बस्नुहोस् है नानी, म गए, खाना चाहिँ खानुहोस् है। हस् भाउजू।
मैया रानी भोलि त सबैले घर फर्किनु पर्छ है। सबैले किन राजा? भाताका बेला फर्किए हुँदैन र? मैया रानीलाई माइती छाड्न मन नभए जस्तो छ। तिमी यतै बस, म जान्छु। के म राजा बिना एक्लै बस्न सक्छु र? के हजुर पनि म बिना घरमा एक्लै बस्न सक्नु होला र? सक्दैन सक्दैन, निदाउने के अब, रात पनि छिप्यो जस्तो। तिमीहरू कुन बाटो भएर आयो? कसैले तिमीहरूलाई देख्न त देखेन नि। देख्ने त कुरै भएन हजुर, जुन बाटोबाट हामी आयौँ त्यो बाटोमा मसान मात्रै हिँड्छ। स्याबास, अब तिमीहरूले रातमा होइन दिनमै काट काट्ने बेला आएको छ, बुझ्यो हजुर? तर हजुर, दिउँसै रुख काट्दा बात फोड्दा कसैले देख्यो भने हजुर? मैले इमान्दार र डरछेरुवा मान्छेलाई देखिखान सक्दैन, न त यिनीहरूले आफ्नो भलो गर्छ न त अरूको। एकजना काइला पन्थ, मेरो भनाइको हिसाबले नहिँड्ने साह्रै इमान्दार र डरछेरुवा, जसलाई मैले गाउँबाट उठीवास लगाइदिएको थिएँ। खुकुरीको दापमा खुकुरी अटेन भने, कुकुरलाई हड्डी पचेन भने। त्यसै गरी मैले 15 वर्ष पहिले त्यसै गरी तिमीहरूको बाटोमा आउने हरेक झारपातलाई पन्छाइदिनु। हे दैव, तिमीहरूले दाङपुरेहरूको बाँध पनि भत्कायो होइन? कसैलाई शङ्का त भएको छैन नि? शङ्का त भोलि भद्रपुरेहरूले दाङपुरेहरूलाई गर्दैछन् हजुर। ए दाइ, जोई साहब तपाईँ यहाँ? नभन्नु मलाई जोई, छिः, तिमीहरू जस्तो पापी राक्षसहरूको लागि ज्वाइँ होइन, अब काल हो काल। राजा नरिसाउनु न, समझदारीमा काम गर्नुपर्छ। समझदारी त्यही पनि तिमीहरू जस्तो पापीसँग असम्भव। आजको यो पूर्णिमाको उज्यालो रातसँगै तिमीहरू सबैको कुकर्महरू छर्लङ्गमा देखिसके। अब यहाँ समझदारी होइन, तिमीहरू जस्तो राक्षसहरूको सर्वनाश हुनेछ। मुखसमालेर बोल ज्वाइँ, नत्र बहिनी विधवा भएर बस्नु पर्ला। र ज्वाइँ साहब, हजुरको बुबालाई जस्तै हजुरलाई पनि यमराजकोमा पठाउन हामी बाध्य हुनेछौँ। के दोस्ती हो जयमाथि हातमा लाज लाग्दैन? होइन छोरी होइन, हामीले त ज्वाइ साहबलाई सम्झाउँदै पो थियौँ त, उहाँ हामी माथि उल्टै जाइ लाग्नु भयो, हामीले रोक्न मात्र खोजेका हौ। ए दैव, तिमीलाई यो सबै कुरामा किन चासो? चासो छ मलाई यस्ता माइति हुनुभन्दा त नभएकै बेस। ए छिटाओ सुन, जबसम्म त्यो मुखियानीको छोरीसँग त्यो लठक र हर्खामानको बिहे हुँदैन तबसम्म यिनीहरूलाई घरमा लगेर बन्दी बनाइराख, बाँकी कुरा बिहे पछि सोचौँला। आखिर के चाहन्छन् ती दाङपुरेहरू? पानीको बात भत्काउनु त कुनै नौलो कुरा भएन, अब हुँदा हुँदा मान्छे पनि बन्दी बनाउन थाले ती दाङपुरेहरू? अचम्म भो गाठ यो त। त्यही त, हे नारायण, किन त्यसो गरेका होला ती दाङपुरेहरूले?
मेरो विचारमा छोरी ज्वाइँलाई बन्दी बनाउनु बिहे रोक्ने खेल हुन सक्छ सम्झिनीज्यू टुङ्गो नलागुन्जेल बिहे रोक्नै पो हो कि हे विवाह रोकिनु हुँदैन बरु जति सक्दो विवाह चाँडै गरिनुपर्छ यदि ती दाङपुरीहरू यो विवाह रोक्ने हुन् भने उनीहरूको यो छल वर्षको भल भएर बग्नेछ पुरे बाजे अस्ति हजुरले लगन हेर्दा सात गतेको दिन भन्दा खै कुन दिन राम्रो छ भन्नुभएको होइन दाङपुरीहरूलाई मार्छ खुवाउन हरे नारायण पर्सि चार गतिको दिन त ठिकै हो तर विवाहको लागि त्यो रात भने त्यति शुभ लगन देखिँदैन मुखियानी नानी उसो भए पर्सि चार गति नै हजुरहरू जन्ती लिएर आउनुहोस् हेर्छु म पनि दाङपुरीहरू कसो गर्दा रहेछ अब सम्झिनीज्यूले गरेको निर्णयमा म कसरी अवरोध पुर्याउनु र हे भाइ के खोज्छस् कानु आँखा भनेको यही हो हे ए हुलाकी दाई सुन्नुहोस् त किन र ठुल्नानी सुन्नुहोस् न एउटा सानो काम गरिदिनुहुन्छ भन्नुहोस् न ठुलै काम भए पनि गरिदिन्छु यो चिठी दाङपुर हाम्रै कान्छीको घरमा पुर्याइदिनुहोस् त है गर्छु त भनिहाले ठुल्नानी तर ती दाङपुरेहरूले मलाई पनि बन्दी बनायो भने त कुरा गर्नुभएको होला हुलाकी दाई पनि दाङपुरेहरू त्यस्ता छैनन् हाम्रा दाजु भाउजूलाई दाङपुरेहरूले बन्दी बनाएका होइनन् यसमा पक्कै पनि कसैको जालसाजी छ जस्तो लाग्छ त्यही कुरा थाहा दिनको लागि मैले यो चिठी लेखेकी हुँ बिन्ती हुलाकी दाई जसरी भए पनि यो चिठी पुर्याइदिनुहोस् त है बडो आपतमा पार्नुभयो ठुल्नानी मलाई त अरूले जे जे गरे पनि ठुल्नानीले त मलाई बचाउनुहुन्छ होला नि तपाईँले त्यहाँ केही हुँदैन हुलाकी दाई धेरै धेरै धन्यवाद तपाईँको यो गुणलाई कहिल्यै बिर्सिने छैन बरु उता कान्छीलाई कस्तो छ बुझेर आउनु होला त खै फर्किन पाए त हो हे भगवान रक्षा गर है ए हुलाकी दाई नमस्ते कान्छी नानी किन लुक्नु भएको आउनुहोस् न यतै के चोरे जस्तो चियाएर हेर्नु भएको कान्छी नानी के गर्दै हुनुहुन्छ भनेर यसो पलाइ पुलुक हेरेको दाई हाम्रो माइती घरमा सबैलाई आराम छ नि है सन्चो छ नानी तर तर के होला कि दाई सबैलाई आराम छ होइन अनि के त हजुरलाई थाहा छैन हजुरको दाजुभाजुलाई त दाङपुरेहरूले बेपत्ता पारेका छन् नि सबै कुरा मैले भन्नुभन्दा पनि यी चिठी नै लिनुहोस् सबै कुरा यसैमा लेखेको होला नि तर बुहारी तिमीले यो कुरा कसरी पत्ता लायौ यो चिठी लिनुहोस् गुणकेश्वरी दिदीले हुलाकी दाई मार्फत हजुरलाई पठाउनु भएको रहेछ गुणकेश्वरीको चिठी अब कसो गर्ने दाई तिमीले चिन्ता लिनु पर्दैन बुहारी म बाहेक अरू कसैले गुणकेश्वरीको सिउँदोमा सिन्दुर लगाउनु भनेको म मर्नु बराबर हो भोलिको यज्ञमा गुणकेश्वरीले पाइला टेक्नु पर्दैन यो मेरो वचन भयो र यो कुरा तिम्रो दाजु भाउजूको त्यो पनि छिट्टै पत्ता लाग्नेछ के तपाईँ एक्लै हो यो मेरो जिन्दगीको अन्तिम परीक्षा हो तर बुहारी यो कुरा घरमा कसैलाई थाहा दिनु हुँदैन तर दाई तिमीलाई म प्रति भरोसा छैन गुणकेश्वरी तिम्रो सिउँदो म बाहेक अरू कसैले रङ्गाउन सक्दैन हे दाई तिमीहरूले मैले भनेको कुरा बुझ्यौ होइन बुझ्यौ गाई साहब
सबास छिटा हो तिमीहरूले आफ्नो काम अब ढुक्क भएर गर्नु। किन थाहा छ? किनकि दुवै पञ्चायत अब बिहेको भोजमा रम्ने छन्। तर काम तिमीहरूले त्यति बेला सुरु गर्नु जति बेला दाङ पुरेकोमा नाचगाना र भद्र पुरेकोमा बिहेको बाजा बज्न सुरु गर्नेछ। ए दैव, I'm
गोपाल। Thank you.
प्रधान काजी जस्तो राक्षसको जालसाजीमा परेर हामीले आजसम्म एकअर्कालाई चिन्न सकेनौ। सर्वनाश हुने बेला आएको छ आज। अब ढिलो किन? विवाह रोक्नु पर्छ। जम जम। थाहा छैन रे उसो भए कहाँ गयो त ऊ? आकाशले खायो कि पतलले? अरे शिव के हेरिरहेका थियो तिमीहरू? उसले भगाउनुमा उसले भगाउनुमा पक्कै पनि तिमीहरूको मिल बताउनु पर्छ। ए दैव, यो के भयो सम्झिनेज्यू? अनर्थ भयो सम्झिनेज्यू, कुनै काहीँ पनि छैन। लौ न केही गर्नु पर्यो। पक्कै पनि त्यो पञ्चकसुराले फकाएको हुनुपर्छ। जाओ तिमीहरू, जसरी भए पनि त्यो लाठेको खुट्टै भाँचेर भए पनि हाम्री बुहारी नानीलाई लिएर आओ। छोरा कौडा, तँ पनि जा यिनीहरूसँग। हस्। जग्गे छोडेर खुरिलो खोलामा यो नाटोसँग के रमिता गर्ला भाउजू? मेरो दाजी मन पराउने कि क्या? ए ठिटाओ, जुगुल्डे यो स्वाटेलाई। बन्यो तगारो
आज मेरो छोरो कृष्ण यहाँ भइदिएको भए सायद मलाई यो दिन देख्नु पर्ने थिएन होला। कहाँ होला, कस्तो अवस्थामा होला मेरो छोरो? हे भगवान्, म यहाँ छु आमा। आमाले सम्झिनु भयो, म आइपुगे आमा। छोरा कृष्ण, बुहारी, तिमीहरू कसरी दाङपुरीको फन्दाबाट? बस अति भयो आमा, हामीले निर्दोष दाङपुरीहरूमाथि दोष थुपारेको, अझ अरू दोष थुपार्यो भने हामीलाई भगवान्ले पनि माफी दिने छैन आमा। जब आफ्नो भनाउँदाहरू नै राक्षस भएपछि हामीले अरूमाथि दोष थुपार्न बेकार छ। हामीलाई आजसम्म बन्दी बनाएर राख्ने दाङपुरेहरू होइनन्, यो पापी हो यो। आकाशको गडङ गुडुङ चट्याङसँग डराउँदैन टोर्काभित्र लुकी बस्ने लाछे चरी होइन, छर्किएर रिसाउने बानी छैन, तर जब रिस उठ्यो कर्के कान्छाको थम्थमाउने कुनै टाइप छैन। हजुरलाई लाज लाग्दैन? अरूसँग नभए पनि कमसे कम भगवानसँग त डराउनुहोस्। आज यो काजी प्रधानले जे चाहन्छ यहाँ त्यही हुन्छ त्यही। ए पुरात बाजे, मन्त्र पढ्न सुरु गर्, आज यो मेरो छोराको बिहे भएरै छोड्छ। नाइ नाइ न छोड छोड छोड, बिन्ती छ बुवा, त्यसो नगर्नुस्, छाडिदिनुस नानीलाई। नभन मलाई बुबा, आजबाट त मेरो छोरी होइनस्, दुश्मन होस् दुश्मन। हे नारायण, यो के अनिष्ट हुन लाग्यो? मन्त्र पढ्न सुरु गर। ओम मंगलम भगवान विष्णु मंगलम गरुड ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तरुणगरे। नहीं, छोड़ दे मेरे छोरीलाई। Oh, my God!
अर्को बच्चे पनि हाम्रो जङ्गल सिद्धाउने पनि यही पापी हो, हामी दुई पञ्चायत फाटो पार्ने पनि यही पापी हो, यही पापी हो, यही पापी हो। त पापीलाई अझ भाग्छस् पापी। आमा के भयो? आमा आमा छोड़ दे बाबू, छोड़ दे यिनलाई। नहीं बा, हजुरलाई केही पनि थाहा छैन, हामी दुई गाउँ पञ्चायतबीच फाटो पार्ने यही बापी हो, यही बापी। आज यसको सर्वनाश हुन्छ, सर्वनाश। छोड़ दे बाबू, छोड़ दे, मलाई सबै थाहा भयो। र मलाई यो पनि थाहा छ कि हाम्रो समाजमा मान्छेले मान्छेलाई मार्नु भनेको ठुलो पाप मानिन्छ। यस्ता दुष्टलाई मारेर आफूलाई हत्यारा बनाउनु मूर्खता हो छोरा, मूर्खता। यो दुष्ट, यो पापी, यो राक्षसलाई के सजाय दिने? हामी निधो गर्छौँ। गोपाल बाबु, एलिनुस सिटर र रङ्गाइदिनुहोस् गुणकेश्वरी नानीको सिउँदो। आजसम्म हामी एकअर्कालाई दोष लगाउँदै दुश्मन र शत्रु सम्झिँदै आयौँ। यसका लागि म लगायत सम्पूर्ण भद्रपुर पञ्चायतवासीहरू यस दाङपुर पञ्चायत समक्ष माफी चाहन्छौँ। माफी मागेर सम्झिने ज्यू, हामीलाई लज्जित नबनाउनु होला। दोष भद्रपुरीहरूको जति छ, हामी दाङपुरीहरूको पनि उति नै छ। अब हामीले पुराना कुराहरूलाई चटक्क बिर्सेर यो राक्षसहरूलाई के सजाय दिने त्यो सोच्नुपर्छ। त पञ्च बाजे, यो दुष्टहरूलाई जुत्ताको माला लगाइदिउन हुन्न? ल बिना स्वादै कालो मसुन दलिदिउन। हरे नारायण, यिनीहरूलाई त्यतिले मात्र पुग्दैन, सात डाँडा कटाउनु पर्छ। सुँगुरका मासु खानेहरू पाप धुरीबाट कराउँछ भने यही हो, बल्ल चाल पायो। हे साला, ल बहुत अच्छा जुत्ताको माला लगाइहालेछ। बरे हे नि बरे, पैसा